वामन द्वादशी भनेको भगवान वामनदेव आउनुभएको दिन र वामनदेव आउनुभएको दिन निकै महत्त्वपूर्ण दिन छ। आज हामी आजको यो प्रसङ्गमा सामान्यतः वामनदेवको यो जुन कथा छ, बलि महाराजको कथा छ, यो धेरै लामो छ। त्यसबाट हामीले केही मूलभूत सिद्धान्त र त्यो कथासँग आधारित भएर आज प्रवचन गर्नेछौँ। आजको प्रवचनमा हामी वामनदेवका लीलाहरू, बलि महाराजको महानता र यो लीलाबाट हामीले जीवनमा ग्रहण गर्नुपर्ने शिक्षा के हो त, जुन अत्यन्त महत्त्वपूर्ण छ, सुन्नै पर्छ, जान्नै पर्छ। यस्तो प्रसङ्ग हामीले आज चर्चा गर्नेछौँ। बलि महाराज वास्तवमा महाजन हुनुहुन्छ, एक महाजन हुनुहुन्छ जो चाहिँ दानव हुनुहुन्छ। तैपनि दानव कुलमा जन्म भए पनि, असुर कुलमा जन्म भए पनि बलि महाराजलाई महाजन भनिन्छ। कुन त्यस्तो कुरा रहेछ जसले बलि महाराजलाई महाजन बनाइदियो? यो कुरालाई यदि हामीले पनि मनन गर्यौँ, बुझ्यौँ भने पछाडि वास्तवमा हाम्रो जीवन सफल हुन्छ, सार्थक हुन्छ। बाँचुन्जेल पनि आनन्दपूर्वक बाँच्छौँ, मृत्यु पर्यन्त परम गति प्राप्त हुन्छ। बलि महाराजको यो प्रसङ्ग अत्यन्त रोचक पनि छ र हामीहरूलाई घोचक पनि छ। किन भन्दाखेरि बलि महाराजको जुन प्रसङ्गले हृदयलाई छुन्छ के, खासमा उहाँको महानता जब हामीले विचार गर्छौँ, चिन्तन मनन गर्छौँ, अनि त्यसले रोचक काम मात्र गर्दैन, घोचक काम पनि गर्छ र यो सबैले महसुस गर्न सक्ने कुरा हो। सो बलि महाराजको कथा कहाँबाट प्रारम्भ गरौँ भनेर नै गाह्रो छ। तैपनि बलि महाराजको प्रसङ्ग हामीहरूले चर्चा गर्नु पूर्व देवताहरूको प्रसङ्गबाट सुरु हुन्छ। भनेपछि इतिहासमा देवताहरू, इन्द्र आदि देवताहरू बेला बेलामा के हुनुहुन्छ, अलिकति अहङ्कार हुनुहुन्छ। जब जब व्यक्तिसँग धन, मान, प्रतिष्ठा, ऐश्वर्य, रूप यस्ता कुराहरू प्राप्ति हुन्छ, त्यस पछाडि मान्छेमा अहमता बढ्दै जान्छ। म जस्तो कोही छैन, होइन, सबै कुराको कर्ता मै नै हो, मेरो मुठीमा छ, मेरो हातमा सबै कुराको चाबी छ भन्ने जस्तो यो कर्ता भाव व्यक्तिको जीवनमा आउँछ। जब त्यो भाव आउँछ, उसले के गर्छ, विभिन्न पाप कर्महरू गर्दै जान्छ, विभिन्न अपराधहरू गर्दै जान्छ। स्वर्गका राजा इन्द्र, जो चाहिँ देवताका राजा भइकन पनि उहाँलाई जुन स्वर्गीय सुख मिल्छ, ऐश्वर्य मिल्छ, अथवा त्यो स्वर्गको जुन मुख्य कन्ट्रोलरको चाबी उहाँको हातमा भए पछाडि उहाँले कहिलेकाहीँ ठुला ठुला ऋषिमुनि, साधु सन्त, ब्राह्मण जनहरूलाई पनि अपराध गर्नुहुन्छ। एकपटक उहाँले दुर्वासा मुनिलाई अपराध गर्नुभयो। दुर्वासा मुनिले जुन उहाँलाई माला दिनुभएको थियो, त्यो माला आफूले नलगाएर फ्याँकिदिनु भयो, आफ्नो हात्तीलाई दिइदिनु भयो। त्यो देखे पछाडि दुर्वासा मुनिले के गर्नुभयो, श्राप दिनुभयो। जब ब्राह्मणको श्राप, साधु सन्तको श्राप मिल्छ, पहिला पहिलाका साधु सन्तहरू अलिक कडा हुन्थे, श्राप दियो कि लागिहाल्थ्यो, जसले गर्दाखेरि उहाँको सबै जुन राज्य छ, उहाँको ऐश्वर्य छ, गुम्न पुग्छ। देवताहरूले जित्न पुग्छन्, दानवहरूले देवतालाई जित्छन्। अनि परिणाम त जब जब देवताहरूलाई सङ्कट आइपर्छ, उनीहरू कसको शरणमा जान्छन्, भगवान विष्णुको शरणमा जान्छन्। र भगवान विष्णुले देवताहरू शरणागत भएको देखेर यो सङ्कटबाट पार लगाइदिनु पर्यो भगवान हरि भनेर अनुरोध गरेको देखे पछाडि एउटा उपाय सुझाउनुहुन्छ र त्यो उपाय के थियो, समुद्र मन्थन। समुद्र मन्थनको लीला भयो। देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे, त्यसबाट कालकूट आदि इत्यादि विषहरू पनि प्रकट भयो। भनेपछि अन्तमा के प्रकट भयो, अमृत प्रकट भयो। तर भगवानले मोहिनी मूर्ति रूपमा त्यो अमृत देवतालाई दिनुभयो। अनि अब आफ्नै त्यो कमी कमजोरीले गर्दाखेरि अथवा आफ्नै स्वार्थीपनले गर्दाखेरि दानवहरू त्यो देवताबाट विमुख भए। परिणाम त फेरि युद्ध भयो। अनि त्यस पछाडि अमृत खाएका देवताहरूले के गरे, दानवहरूलाई सहजै हराइदिए। भनेको त्यो बेलामा दानवको राजाको हुनुहुन्थ्यो बलि महाराज हुनुहुन्थ्यो। बलि महाराजको मृत्यु नै भयो। मृत्यु भए पछाडि जब दानवहरूको मूल राजा, जो चाहिँ पहिला स्वर्गको सिंहासनमा आसीन हुनुहुन्थ्यो, उहाँको मृत्यु भए पछाडि दानवहरूका गुरु शुक्राचार्यलाई बडा चिन्ता पर्छ र शुक्राचार्यले आफ्नो तपबलबाट
एकदम ठुलो तपस्या गरेका थिए। त्यसबाट उनलाई शिवजी, भगवान शिवजीबाट एउटा मन्त्र प्राप्त भएको थियो, वरदान प्राप्त भएको थियो, मृत सञ्जीवनी मन्त्र। र त्यो मृत सञ्जीवनी मन्त्र भनेको मरेकालाई पनि एउटा निश्चित समयसम्म बिउताउन सकिन्थ्यो क्या, त्यो मन्त्र प्रयोग गरेर। एउटा निश्चित समय सिद्धियो भने त बिउचाउन सकिएन, तर एउटा निश्चित अवधिभित्र चाहिँ त्यो मन्त्रलाई प्रयोग गरेर मरेकालाई पनि के गरिन्थ्यो, बिउताउन सकिन्थ्यो। शरीर छोडेर गएको आत्मालाई पुनः त्यो शरीरमा प्रवेश गराएर फेरि जीवित बनाउने जुन मन्त्र थियो, शक्तिशाली मन्त्र, त्यसलाई भन्छ मृत सञ्जीवनी मन्त्र, जुन शुक्राचार्यसँग, दैत्य गुरु शुक्राचार्यसँग थियो। यसरी उनले त्यो मन्त्र प्रयोग गरेर बलि महाराजलाई पुनः जीवित बनाउँछन् र त्यसपछि बलि महाराजले शुक्राचार्यको अनन्य सेवा गर्छन् गुरुको। जब गुरुको सेवा गरिन्छ त्यस पछाडि व्यक्तिलाई असीमित शक्ति प्रदान हुन्छ, असीमित शक्ति प्राप्ति हुन्छ। त्यो कुरा चाहिँ बलि महाराजलाई भयो। जब उहाँ चाहिँ गुरु भक्तिको कारणले गर्दा असीमित शक्ति प्राप्त गर्नुभयो, त्यस पछाडि पुनः उहाँ आफ्ना सम्पूर्ण दानव दैत्य सेनाहरूसहित उहाँ स्वर्गको राज्यमा प्रवेश गर्नुहुन्छ। स्वर्गमा प्रवेश गरे पछाडि अब जब शङ्ख घोष हुन्छ, युद्धका लागि लङ्का आउनुहुन्छ, त्यो बेलामा त बलि महाराजको तेज देखेर स्वर्गका राजा इन्द्र र सम्पूर्ण देवी देवताहरू त युद्ध गर्ने सोच्न पनि सक्दैनन्। अझ बलि महाराजले त देवी देवतालाई आक्रमण गर्नु पूर्व जति पनि साधु सन्त वैष्णव ब्राह्मण सबै व्यक्तिहरू थिए, यति सेवा गर्नुभएको थियो, भृगुका सन्ततिहरूको सेवा गर्नुभएको थियो र सबैले एक पछि अर्को गर्दै अनेक वरदान दिएका थिए बलि महाराजलाई। त्यसले गर्दाखेरि उहाँ अत्यन्त तेजस्वी हुनुभएको थियो। पहिला त उहाँले दानवसँगको देवतासँगको युद्धमा हार्नु परेको थियो, तर योचोटि जब उहाँ स्वर्ग प्रवेश गर्नुभयो कि देवताहरूको सिंहासन युद्ध गर्नु पूर्वै हल्लियो। उनीहरूले अब बलि महाराजलाई सामना गर्न नसक्ने देखे पछाडि उनीहरू आफ्नो गुरुसँग जान्छन् र गुरुको हुनुहुन्छ बृहस्पति, र बृहस्पतिले भन्नुहुन्छ, हे इन्द्र, केही लाग्नेवाला छैन। बलिलाई अहिले वैष्णव जनहरूको, साधु जनहरूको, ब्राह्मण जनहरूको आशीर्वाद मिलेको छ। उसले गुरुलाई यति प्रसन्न पारेको छ, चाहे दैत्य गुरु नै किन नहोस्, गुरु त गुरु नै हो। आफ्नो गुरुलाई प्रसन्न पारेको हुँदाखेरि उसँग जति तेज छ, जुन शक्ति उसलाई प्राप्त भएको छ, त्यसको सामु तिमीसँग त केही पनि छैन। तिमीले त साधु सन्तलाई नै अपराध गर्दै हिँडिरहेछौ। त्यसो हुँदाखेरि योचोटि तिमी बलि महाराजको सामना गर्यौ भने पछाडि तिम्रो मृत्यु निश्चित छ। बरु भाग, छोड्देऊ, अब केही चल्नेवाला छैन। बेइज्जत हुनुभन्दा बरु युद्ध छोड, भाग भनेपछि देवताहरू के भयो, पलायन भयो। स्वर्गको राज्य कसले अब त्यो राज्यमा अब शासन गर्न लाग्नुभयो भनेको राज्यारोहण कसको भयो, बलि महाराजको भयो। र बलि महाराजले जब राज्यारोहण गर्नुभयो, उहाँ हुनुहुन्थ्यो कसको सन्तति, यही असुर वंशमा उत्पन्न हुनुभएको थियो। भनेको उहाँका पुर्खाहरूको कुरा गर्ने बेलामा उहाँको बुवाको हुनुहुन्छ विरोचन, विरोचनको बुवाको हुनुहुन्छ प्रहलाद महाराज, प्रहलाद महाराजको बुवाको हिरण्यकशिपु, जो चाहिँ हिरण्यकशिपुको वंशावलीमा आएको छ। त्यो व्यक्तिसँग अलिअलि देवताहरूसँग लड्ने प्रवृत्ति त हुने नै भयो। त्यही भएर बलि महाराज जो चाहिँ साधु सन्तलाई अत्यन्त सम्मान गर्नुहुन्थ्यो, तैपनि प्रवृत्ति के थियो, देवताहरूलाई अलिकति शत्रु मानेर उहाँसँग देवताहरूसँग ढिसिम युद्ध चाहिँ चलिरहेको थियो। यसरी देवताहरूलाई उहाँले परास्त गर्नुभयो, स्वर्गको राज्यमा उहाँ पुनः स्थापित हुनुभयो। र त्यस पछाडि त देवताहरूका त अब के भयो, दुःखका दिन सुरु भइहाले। जब देवताहरूलाई दुःखका दिन सुरु भए, त्यो कसले सहन सक्नु भएन, आमाले। प्राय जसो आमाको चेतना के हुन्छ भनेपछि आफ्ना बालबालिकाहरूले दुःख पाएको आमाले देख्न सक्नु हुँदैन। त्यही भएर पनि भनिन्छ कि जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी। जननी र जन्मभूमि अर्थात् आमा र देश जुन माटोमा जन्म लिएको छ त्यो चाहिँ स्वर्गभन्दा पनि ठुलो मानिन्छ। भने पछाडि आमालाई के भयो, देवताहरूकी आमाको नाम के हो, अदिति। अदितिलाई अत्यन्त पीर पर्छ। अनि ती छोराहरू चाहिँ एकदम तडपेको दुखी भएको देख्न नसके पछाडि अब उहाँले कसरी ती आफ्ना छोराहरूलाई सङ्कटबाट पार गर्ने त, मुक्ति दिने त भनेर उहाँले सोच्नुहुन्छ। र उहाँलाई सबैभन्दा उपयुक्त बाटो, उहाँको मनमा चाहिँ सबैभन्दा उपयुक्त उपाय फुर्छ। उहाँले सोच्नुहुन्छ कि पति भनेको चाहिँ
भगवानको प्रतिनिधि हो जीवनमा। उहाँले भगवानको भक्ति गर्न सक्नुहुन्थ्यो, अरू अरू कुराहरू गर्न सक्नुहुन्थ्यो, तर उहाँले सोच्नुभयो कि मेरा पति कश्यप मुनि मेरो जीवनमा चाहिँ साक्षात भगवानका प्रतिनिधि हुनुहुन्छ। पति परमेश्वर भनेर नि भनिन्छ, त्यही भएर पति परमेश्वर होइनन् तर परमेश्वरको प्रतिनिधि हुन्। जसरी गुरु पनि भगवान हुनु हुँदैन तर भगवानको प्रतिनिधि हुनुहुन्छ, त्यस्तै गरेर पति परमेश्वरका प्रतिनिधि हुन् मेरो जीवनमा भन्ने ठानेर फेरि पतिले पनि प्रतिनिधिको जस्तो चाहिँ व्यवहार देखाउनु पर्छ फेरि। अनि त्यो सोचेर उहाँले के गर्नुहुन्छ, कश्यप मुनिलाई प्रसन्न पार्नुहुन्छ। त्यो बेलामा कश्यप मुनि तपस्या गर्दै हुनुहुन्थ्यो, तपस्यालाई भङ्ग गर्नु भएन। श्रीमतीको कर्तव्य के हुन्छ भने श्रीमानको आध्यात्मिक साधनामा सहायता दिने, न कि बाधक बन्ने। यदि बाधक बन्यो भने पछाडि त्यो पत्नीलाई चाहिँ शास्त्रले एकदम तल्लो स्तर दिन्छ के। यदि जुन पत्नीले पतिलाई आध्यात्ममा अगाडि बढ्नलाई सहायता गर्छ, धर्ममा अगाडि बढ्नलाई सहायता गर्छिन्, ती पत्नीलाई भन्छ धर्मपत्नी, जसले धर्मका लागि अगाडि बढाउन्। तर आजभोलि यस्तो नदेखिनु चाहिँ दुःखद कुरा हो। तर अदिति चाहिँ कश्यपलाई भगवानको भक्तिमा सेवा गर्न चाहनुहुन्थ्यो। कश्यप मुनिले तपस्या गर्दै हुनुहुन्थ्यो, त्यही भएर तपस्या गर्न लागेको देखेर उहाँले चाहिँ के गर्नु भएन, रोक्नु भएन। जस्तो कि यो सिद्धान्त हो, जब हामी आफ्नो पतिलाई धार्मिक कार्य गर्न रोक्छौँ त्यसलाई भन्छ अधर्म अथवा अधार्मिक पत्नी। जस्तो कि कहिलेकाहीँ पतिलाई मन लाग्छ दान दिनलाई, तर पत्नीले रोक्छिन् भने पछाडि उनी धर्मपत्नी भएनन्, खासमा उनी त अधर्म पत्नी जस्ती भइन्। होइन, मन्दिर जान्छु माला जप्छु भने के को माला जप्छौ, यो पनि धर्मपत्नीको गुण होइन। अनि कहिलेकाहीँ चाहिँ होइन म चाहिँ मन्दिर जान्छु, यसो अब वानप्रस्थ लिने बेला भयो, सन्यास लिने बेला भयो। पहिलाका पत्नीहरूले त सन्यास लिन पनि रोक्ने थिएनन्, किन भन्दा उनीहरू असली धर्मपत्नी हुन्थे, जीवनको मूल्य मान्यता बुझेका थिए। र यता अदिति पनि देवताकी आमा हुनुहुन्थ्यो भनेपछि उहाँलाई पनि संस्कारका कुराहरू त थाहा थिए। त्यही भएर अदितिले कश्यप मुनि व्रत बस्नु भएको थियो, तपस्या गर्नुभएको थियो, तपस्या भङ्ग गर्नु भएन। उहाँ चाहिँ प्रतीक्षा गरेर बस्नुभयो। जब कश्यप मुनिको त्यो तपस्या पुरा भयो, उहाँ चाहिँ तपस्या सकेर ध्यानबाट बाहिर आउनु भए पछाडि मात्रै उहाँले के गर्नुहुन्छ, आफ्नी पत्नीलाई अगाडि देख्नुहुन्छ त पत्नीको त्यो जुन उज्यालोपन छ त्यो सबै हटेको छ, विलीन भएको छ, अनुहार मलिन छ, निकै मुख लामो भइरहेछ। केही न केही त यहाँ समस्या भयो भन्ने कुरा चाहिँ कश्यप मुनिलाई थाहा भएपछि सोध्नुहुन्छ कि अदिति के भयो भन। अनि अदितिले भन्नुहुन्छ, पतिदेव साह्रै ठुलो सङ्कट भयो, यदि वरदान दिनुहुन्छ भने चाहिँ म माग्छु। अनि अब भर्खर तपस्याबाट आएका होइन, त्यस पछाडि विदेशबाट आएका श्रीमान जस्तै श्रीमतीले ले भने पछाडि ल के माग्छौ माग भने जस्तै यता कश्यप मुनिले नि के भन्नुहुन्छ, ल माग भने पछाडि अदितिले भन्नुहुन्छ, देवताहरूलाई साह्रै सङ्कट पर्यो छोराहरूलाई, अनि त्यसो हुँदाखेरि यो सङ्कटबाट पार गर्दै नै उपाय निकाल्न पर्यो भने पछाडि अनि अन्ततोगत चाहिँ अब कश्यप मुनि प्रसन्न हुनुहुन्छ र प्रसन्न भए पछाडि उहाँलाई एउटा व्रत बस्नका लागि उपदेश दिनुहुन्छ र त्यो व्रतको नाम थियो पायो व्रत। र जब उहाँले पायो व्रत बस्नुहुन्छ अदितिले, त्यस पछाडि अदितिलाई प्राप्ति हुन्छ। को प्राप्ति हुनुहुन्छ, साक्षात परमपुरुष भगवान जो चाहिँ एउटा पुड्के स्वरूपमा, सानो होचो स्वरूपमा प्रकट हुनुहुन्छ र उहाँको नाम हो वामनदेव। यसरी वामनदेव चाहिँ अदितिको पुत्रको रूपमा, कश्यपको पुत्रको रूपमा जन्म लिनुहुन्छ। र जब उहाँ जन्म लिनुहुन्छ, जन्मिने बेलामा उहाँका 4वटा हात थिए, चतुर्भुज रूपमा जन्मिनु भएको थियो। र पछाडि चतुर्भुज रूपलाई फेरि उहाँले के गर्नुभयो, एउटा सानो होचो बालकको भेष धारण गर्नुभयो। अनि उहाँ जब जन्मिनु भयो, सम्पूर्ण देवी देवताहरू यति प्रसन्न भएका थिए कि सबै देवी देवताहरूले जन्म भए पछाडि उपहार दिने चलन छ नि त हैन सनातन धर्ममा। त्यसै गरेर पार्वतीले पनि उपहार दिनुहुन्छ, कसैले छाता दिनुहुन्छ, कसैले दण्ड दिनुहुन्छ, कसैले कमण्डलु दिनुहुन्छ। ठुला ठुला देवी देवताहरूले भयभरका कुराहरू दिनुहुन्छ, शास्त्रका ज्ञान यावत कुराहरू दिनुहुन्छ। र यसरी जो वामनदेव हुनुहुन्छ, वामनदेव सबैबाट सुसज्जित भएर त्यो बेलामा स्वर्गको शासन कसले गर्दै हुनुहुन्थ्यो?
भन्दाखेरि बलि महाराजले। अब उहाँ चाहिँ बलि महाराजको राज्यतर्फ प्रस्थान गर्नुहुन्छ र त्यो बेलामा बलि महाराजले एउटा ठुलो यज्ञ गर्दै हुनुहुन्थ्यो र यज्ञमा अनेक साधु सन्त ब्राह्मणजनहरूलाई बोलाउनु भएको थियो र जुन यज्ञ स्थली थियो, यज्ञ स्थली निकै सुसज्जित थियो र त्यो ठाउँमा चाहिँ बलि महाराज त्यो यज्ञको मूल कर्ता हुनुहुन्थ्यो। त्यो बेलामा वामनदेव पुड्के भेषमा यज्ञ स्थलीमा प्रवेश गर्नुहुन्छ। जब यज्ञ स्थलीमा प्रवेश गर्नुहुन्छ, त्यो प्रवेश गरे पछाडि उहाँको चमक यति धेरै आउँछ कि वामनदेवको सब व्यक्तिहरू त्यहाँ जति पनि उपस्थित थिए हेरेको हेरे हुन्छन्, आँखा पनि झिम्कादैन, चकित हुनुहुन्छ। सानो पुड्के हुनुहुन्छ तर उहाँको सुन्दरता चाहिँ करोडौं सूर्य एकसाथ उदाउँदाखेरि जतिको चमक देखिन्छ त्यस्तो चमक उहाँको अनुहारमा थियो। भनेको अनन्त तेजले युक्त भएर वामनदेव जब त्यो यज्ञ स्थलीमा प्रवेश गर्नुहुन्छ, बलि महाराज बडा प्रसन्न हुनुहुन्छ। बलि महाराज जो चाहिँ दान दिने भनेर सर्वपूज्य अथवा सर्वमान्य सर्वगण्य हुनुहुन्छ, उहाँ चाहिँ यति खुसी हुनुहुन्छ कि मेरो आज यज्ञ सफल हुने भयो। किन भन्दाखेरि यति सुन्दर बालक ब्राह्मण उनी चाहिँ मेरो यो यज्ञ स्थलीमा आएका छन्, मतलब उनलाई मैले केही दान दिन पाउने भए भनेर उनी अत्यन्त प्रसन्न हुन्छन्। बलि महाराजसँग वामनदेव अगाडि जानुहुन्छ, बलि महाराजलाई भेट्नुहुन्छ, सबैले उहाँलाई स्वागत गर्छन्। एउटा व्यक्तिको मनमा मात्र चिसो थियो, शुक्राचार्यको। तर बलि महाराजले जब वामनदेवलाई भेट्नुहुन्छ त्यस पछाडि उहाँलाई स्वागत सत्कार गर्नुहुन्छ र भन्नुहुन्छ कि बस्नुस् ब्राह्मणदेव, हे वामनदेव बस्नुस् ब्राह्मणदेव, हजुरलाई के चाहिँ मैले दान दिनु पर्यो भन्नुस् हैन। मेरोमा आए पछाडि मसँग भेटे पछाडि दान नपाइकन कोही पनि फर्कदैनन्। तपाई त त्यसमाथि पनि ब्राह्मण भेषमा कमण्डलु धारण गरेर आउनु भएको छ, मेरो आज शुभ मुहूर्त चलिराखेको छ, यज्ञ चलिराखेको छ, भन्नुस् मैले चाहिँ के दिनु पर्यो भने पछाडि वामनदेवले भन्नुहुन्छ दिनुहुन्छ भने दिनुस् न त, मलाई पनि केही आवश्यकता छ, म पनि मागुला। ल ल ल ल मागिहाल वामन अथवा ब्राह्मणदेव मागिहाल भन्दाखेरि उहाँले भन्नुहुन्छ 3 पाइला जमिन दिनुस् न त, मलाई 3 पाइला जमिन चाहिएको थियो भनेपछि त वामनदेवलाई त एकदम त्यो इगो हट हुन्छ के कत्रा दानहरू गर्नुहुन्थ्यो, तर यो बालकले के मागिरहेछ त, म 3 पाइला जमिन। हे बुद्धि छैन कि के बालक, अलि धेरै माग, हे ब्राह्मणदेव जम्मा 3 पाइला जमिन होइन, धेरै माग्नुस्। के चाहिँ चाहियो हजुरलाई, म जे पनि दिन सक्छु, त्रिलोकमा मसँग हरेक कुरा मेरो स्वामित्वमा छ, जम्मा 3 पाइला जमिन पनि माग्ने हो भन्दाखेरि वामनदेवले बलि महाराजलाई भन्नुहुन्छ मलाई चाहिएकै 3 पाइला हो। जो व्यक्ति 3 पाइला जमिन प्राप्त गर्दाखेरि सन्तुष्ट हुँदैन, उ 3 लोक पाएर नि सन्तुष्ट हुनेवाला छैन। जीवनमा इच्छा आकांक्षालाई जति ठुलो बनाउँदै गइन्छ त्यति समस्याहरू आउँदै गर्छन्। तर जति हामी सामान्य हुन्छौं, एकदम सामान्य जीवन पद्धतितर्फ फर्कन्छौं, जीवन त्यति खुसी त्यति सुखी आनन्दित हुँदै जान्छ। र बलि महाराजलाई वामनदेवले भन्नुहुन्छ कि 3 पाइलामा सन्तुष्ट नहुने व्यक्ति 3 लोक प्राप्त गरेर नि सन्तुष्ट हुनेवाला छैन। उहाँले चाहिँ के गर्नुहुन्छ, ल तथास्तु मैले दिएँ, मैले चाहिँ संकल्प गरेँ, सारै त्यति भनेपछि त गर्नै पर्यो। बलि महाराज शाहले वामनदेव सामु संकल्प गर्नुहुन्छ, वचन दिनुहुन्छ। तर शुक्राचार्य उनलाई चाहिँ तनाव हुन्छ। शुक्राचार्य त दैत्य गुरु थिए, बलि महाराज जो स्वर्गका राजा छन् उनका पनि गुरु थिए र उनले शुक्राचार्य त अब एउटा ब्राह्मण पनि हुँदाखेरि उनले चाहिँ बुझिहाले कि यो पुड्के व्यक्ति साक्षात नारायण साक्षात विष्णु हो भनेर। यसरी भगवान विष्णुलाई त अब देवताहरूको मित्र दानवहरूको शत्रुको रूपमा हेरिन्छ सामान्यतः। अनि दैत्य गुरु शुक्राचार्यले सोच्छन् कि बर्बाद हुन्छ आज, यो मेरो शिष्य बलिले 3 पाइला जमिन दिन्छु भनेर जुन संकल्प गरेको छ नि उले के गरे थाहा छैन। यो 3 पाइला जमिनको नाउँमा 3 लोक उसबाट खोज्नका लागि स्वयं विष्णु आउनु भएको यसले बुझेको छैन भनेर के गर्नुहुन्छ, आफ्नो शिष्य बलि महाराजलाई सतर्क गर्दै भन्नुहुन्छ कि हे बलि, तिमीले यो संकल्प नगर, फिर्ता ल्याऊ, तिमीले ओम उच्चारण गरेका थिएनौ, तिमीले यो संकल्प गर्ने बेलामा विधि पुराएका थिएनौ, त्यही भएर दोष लाग्दैन। यो अगाडि जुन तिमीले फुच्चे व्यक्ति बालक देखेका छौ, यो फुच्चे बालक फुच्चे सामान्य व्यक्ति नभएर साक्षात विष्णु हो। विष्णु भगवान भन्ने त शुक्राचार्यलाई नै थाहा छ, तैपनि अब दानव दैत्य गुरु भए पछाडि चेतना चाहिँ अलि त्यस्तो छैन, त्यति मात्रै हो।
अनि त्यो गरे पछाडि अब बलि महाराजले के गर्नुहुन्छ? मान्नुहुन्छ त मान्नु हुँदैन? किन भन्दाखेरि शुक्राचार्यको वास्तविक तपाईँले बुझिहाल्नुभयो। शुक्राचार्य जसले चाहिँ भगवान प्राप्तिको दिशामा आफूलाई अवरोधको रूपमा तगारोको रूपमा राखेका छन् उनी वास्तविक गुरु होइनन्। यो कुरा चाहिँ बलि महाराजलाई महसुस हुन्छ। नामै शुक्राचार्य। शुक्र भनेको के हो? शुक्रकीट भन्छ नि हैन? वीर्यलाई भन्छ शुक्रकीट। भनेको वीर्यबाट के हुन्छ? जन्म हुन्छ। भनेपछि जन्मबाट के हुन्छ? एउटा जन्मको वंशावली सुरु हुन्छ। शुक्राचार्यको अर्थ के हुन्छ भन्दाखेरि उनी योग्यताले पुरोहित ब्राह्मण भएका होइनन् कि जन्मको हिसाबले जसले त्यो गुरुको पोजिसन धारण गर्छ, ब्राह्मणको पोजिसन धारण गर्छ, म ब्राह्मण कुलमा जन्मेको त्यही भएर म ब्राह्मण, यस्तो सोच्छ, त्यसलाई चाहिँ शुक्राचार्यको प्रतिनिधि मानिन्छ। शुक्राचार्य मा नामै छ शुक्राचार्य, शुक्रबाट आएको हुँदाखेरि जसले यो शुक्रलाई प्राथमिकता दिन्छ। आजभोलि पनि हाम्रो समाजमा के छ? शुक्राचार्य प्रवृत्तिका व्यक्तिहरू छन्। म चाहिँ ब्राह्मण कुलमा जन्मेको त्यही भएर ब्राह्मण, तर उसको व्यवहार के छ? पुरा कुकुरको मासु खाइरहेछ, काम चाण्डलको गर्छ, कतिपयले गोहत्या गरिराखेका छन्। आजभोलि धर्मान्तरणमा लाग्ने अधिकांश व्यक्तिहरूको टाइटल हेर्ने भनेपछि हैन, थर हेर्ने भने पछाडि सोकल ब्राह्मण कुलकै छन् धेरै जस्तो। तर उनीहरूले फेरि अनि त्यसपछि हाम्रो देशका ठुला ठुला पद प्रतिष्ठामा गएका व्यक्तिहरू पनि त्यस्तै छन्। अनि फेरि आफूलाई ब्राह्मण भन्न छोड्दैनन्। खासमा ब्राह्मणको कलियुगमा कोही पनि व्यक्ति ब्राह्मण भएर जन्मदैन। शास्त्रले यही कुरालाई बार बार जोड दिन्छ कि ब्राह्मण कुलमा जन्मेको व्यक्ति ब्राह्मण हुन नसक्ने भन्ने भएन। त्यो कुलमा जन्मेको व्यक्ति ब्राह्मण हुन सक्छ, तर जन्म भएकै आधारमा होइन कि त्यो कर्म र योग्यता स्वभाव र गुण विकास गरियो भनेपछि हुन्छ, अन्यथा हुँदैन। यदि अर्को क्षेत्रीय कुल, वैश्य कुल, शूद्र कुल कुनैमा पनि जन्मेको छ तर यदि ब्राह्मणका योग्यताहरू उसले ग्रहण गर्छ भनेपछि त्यो व्यक्तिलाई ब्राह्मण भनिन्छ। जस्तो कि हामीहरूले शास्त्रमा के कुरालाई वर्णन गर्छ भनेपछि जन्म न जायते शूद्र संस्कार द्विज उच्यते वेद पठी भवेत विप्र ब्रह्म जानाइति ब्राह्मण। ब्रह्म अर्थात् भगवानलाई जसले चिनेको छ, जानेको छ, त्यो व्यक्ति ब्राह्मण हो। जसले चाहिँ भगवानको अत्यन्त प्रिय जनावर गाईको मासु खान्छ त्यो व्यक्ति ब्राह्मण हुन्छ। जसले कुकुरको मासु खाँदै हिँड्छ, मांस भक्षण तमगुण गर्दै हिँड्छ, त्यो व्यक्ति ब्राह्मण हुन्छ, नचाहिने कुरा। त्यही भएर जन्मको हिसाबले कोही पनि व्यक्ति ब्राह्मण, क्षेत्री, वैश्य केही भएर जन्मदैन, सबैजना समान हो। तर गुण कर्मको हिसाबले चाहिँ फेरि ब्राह्मण भनेको ठुलो पनि होइन। जस्तो कि एउटा अर्गनाइजेसनमा अध्यक्ष ठुलो, सदस्य सानो भन्ने त होइन नि, त्यो चाहिँ कार्य विभाजन हो। योग्यताको हिसाबले एउटा ब्राह्मण के हुन्छ? अध्यक्ष हुन्छ, लेखापढी जानेको व्यक्ति सचिव हुन्छ, अनि कोष अथवा अर्थ जानेको व्यक्ति कोषाध्यक्ष हुन्छ। त्यसै गरेर सामान्य कार्यहरू गर्ने व्यक्तिहरू सदस्य हुन्छन्। के अर्गनाइजेसनमा अध्यक्ष मात्र महत्त्वपूर्ण हो? होइन नि, सबैजना महत्त्वपूर्ण छन्। त्यस्तै गरेर यो मानव समाजलाई व्यवस्थित गर्नलाई वर्णाश्रम पद्धति स्वयं भगवानले दिनुभयो। चतुर् वर्णमय सृष्टम गुण कर्म विभाग छ। जन्मको हिसाबले होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्राणाम च प्रान्तव कर्माणि परिव्यक्तानि भनेर गीताले बार बार यही कुरा दोहोऱ्याउँछ। वेदशास्त्रमा यही कुरा दोहोरिएको छ कि जन्मको हिसाबले नै हाम्रो यो वर्ण विभाजन भएर आउने होइन। जन्म महत्त्वपूर्ण छैन भने होइन, जन्म नि एउटा हदसम्म महत्त्वपूर्ण हुन्छ, तर मुख्य महत्त्वपूर्ण कुरा के हो? कर्म। कर्म त्यो अनुसारको स्वभाव। जस्तो कि उदाहरणका लागि डाक्टरको छोरा डाक्टरै भएर जन्मदैन। डाक्टरको छोरा डाक्टर हुने सम्भावना धेरै छ। शिक्षित बुवा आमाको छोरा शिक्षित हुने सम्भावना धेरै हुन्छ कि हुँदैन? किन? बुवा आमाले पढाउन सक्छन्। तर के सबै पढे लेखेका बुवा आमाका छोरा छोरीहरू पढे लेखेकै भएका छन्? डाक्टरका छोराहरू सबै डाक्टरै भएका छन्, इन्जिनियरका छोराहरू सबै इन्जिनियर भएका छन् त? छैनन् नि। के डाक्टरको छोरा फेरि डाक्टर हुनै नसक्ने हो? त्यो पनि होइन। यदि उसले डाक्टरी शिक्षा राम्रोसँग पढ्दै गयो भनेपछि डाक्टरको छोरा डाक्टर नै हुन सक्छ। तर यदि पढेन भनेपछि डाक्टरको छोरा भएर पनि हुन सक्दैन। तर किसानको छोरा के डाक्टर हुन सक्दैन? राम्रोसँग पढ्यो भनेपछि हुन सक्छ। त्यस्तै गरेर कुनै पनि व्यक्ति आफ्नो स्वभाव अनुसार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यो चाहिँ स्वभाव। तर जो दैत्य गुरु शुक्राचार्य छन् उनी चाहिँ ठ्याक्कै यसको विपरीत धारका भयो के। जो चाहिँ जन्मको आधारमा
जसले यो गुरुको पोजिसन धारण गर्छ, ब्राह्मणको पोजिसन धारण गर्छ, त्यसलाई भन्छ शुक्राचार्य प्रवृत्ति, शुक्र किट। अर्थात् जो चाहिँ यो शुक्र वीर्यको आधारमा जसले आफ्नो पोस्ट मानिराखेको छ त्यसलाई भन्छ शुक्राचार्य, शुक्राचार्यको प्रतिनिधि। र यसरी कहिलेकाहीँ यो जन्मको आधारमा मै ठुलो भन्ने धारणाले गर्दाखेरि के हुँदो रहेछ, भगवानसँग कोही जाँदैछ भने त्यो व्यक्तिले रोक्न सक्छ कि। त्यही भएर कतिपय समाजमा यस्ता व्यक्तिहरू नि छन् जसले चाहिँ अलिकति आफूलाई त्यसै गरेर हैन उच्च वर्णको आफूलाई दाबी गर्छन्, तर जब हामीले हरे कृष्ण महामन्त्र जप गर्छौं, भक्तहरूलाई सबैलाई हामी कुनै पनि वर्ण भेदभाव नगरिकन सबैलाई भगवत भक्तिमा लाग्न भने पछाडि हामीले धेरै ठुलो विरोध पनि खेप्नु पर्या हुन्छ हैन। यिनीहरूले सबैलाई कसैलाई भेदभाव गर्दैनन्, जसलाई पनि मन्दिरमा आउन दिन्छन्, जसलाई पनि पूजा गर्न दिन्छन् भनेर चाहिँ हामीलाई विरोध गर्ने तत्त्व पनि त्यही शुक्राचार्य प्रवृत्ति नै हो भनेर शास्त्रमा यो सिद्धान्त चाहिँ के भइरहेछ, बार बार प्रमाणित भएको छ, यो स्थापित भएको छ। यसरी शुक्राचार्यले के गर्दै रहेछन्, भगवत भक्तिमा लागेको मनलाई रोक्ने काम गर्दै रहेछन्। तर जो बलि महाराज हुनुहुन्छ उहाँले त बोलिसक्नु भयो, वचन दिइसक्नु भयो, उहाँले सोच्नु भयो यो गुरु आधिकारिक प्रमाणिक गुरु हुन सक्दैन, जसले भगवानको भक्तिमा बाधाको काम गर्छ त्यो व्यक्तिलाई त्यो गुरु नभएर त्यो गुरु हो त्याग गरिहाल्नुपर्छ, उसले भनेको मान्नु जरुरी छैन। यो कुरा चाहिँ बलि महाराजले सोच्नुहुन्छ र हैन मैले वचन दिइसके, यदि भगवानै आउनु भएको छ भने त झन् अहो भाग्य सौभाग्य, मेरो वचनबाट म पछि हट्नेवाला छैन भनेर के गर्नुहुन्छ, जुन कमण्डलुको जल भनौं उहाँले चाहिँ अब संकल्प गर्नका लागि झन् अगाडि बढ्नुहुन्छ। त्यो बेलामा बलि त्यो शुक्राचार्य हुनुहुन्छ नि, शुक्राचार्यलाई यस्तो पीडा हुन्छ कि जसरी भए पनि रोक्नुपर्छ भनेर नमाने पछाडि बलि महाराजले अब के गर्ने त, पानी हातमा खसेर संकल्प छर्किसक्यो भनेपछि त अब जसरी नि त्यो पूर्ण हुन्छ। त्यही भएर त्यो जुन भाँडो छ, कमण्डलु छ, त्यो भाँडोको मुखमा गएर त्यसको प्वालमा गएर उहाँ चाहिँ एउटा किरा भएर बस्नुहुन्छ त्यो पानीलाई खस्न नदिनका लागि। अनि त्यो कुरा चाहिँ यसो खसाल्छु पानी झार्छु भन्दा त आउँदैन, बलि महाराजले यसो पानी झार्छु भन्दा त आउँदैन। अनि के गर्ने त, अब कहिलेकाहीँ हाम्रो कितलीबाट पानी आएन भने के गर्छौँ, यसो सेसको लिएर कोप्छौँ कि यसो खोजाल्छौँ कि खोजाल्दैनौँ, त्यसपछि आउँछ नि उहाँले नि नजिकै एउटा परालको अथवा कसैको सानो सेसको रहेछ त्यसलाई यसो ल्याउनुहुन्छ र यसो गरेको त अनि के हुन्छ, एउटा आँखा त फुट्यो, शुक्राचार्यको एउटा आँखा फुट्यो, अब कतिवटा मात्र बाँकी छ, एउटा आँखा फुटेपछि त दुखियो, उहाँ निस्किनु भयो जानुभयो भनेपछि कतिवटा आँखा बाँकी रह्यो, एउटा आँखा मात्र बाँकी रह्यो। त्यही भएर शुक्राचार्यलाई एक आँखे भनिन्छ। र शुक्राचार्य चाहिँ जो दैत्य गुरु हुन्छन्, दैत्य गुरु यति शक्तिशाली छन् कि एक आँखाले उनले संसारलाई आफ्नो बसमा पार्छन्। त्यही भएर बलि महाराजको पालामा मात्र होइन, उनले आफ्नो प्रतिनिधि अहिले पनि घर घरमा एक आँखाको रूपमा के गरेका छन्, आफ्नो पुरा सत्ता जमाएर बसेका छन्। र त्यो घर घरको एक आँखा को हो अहिले, टेलिभिजन चाहिँ एउटा आँखा मात्र छ नि। भविष्य पुराण अथवा वेद शास्त्रमा वर्णन गरेको छ कि एक आँखे गुरु रे, टेलिभिजनलाई एक आँखे गुरु भन्छ शुक्राचार्य, जसले चाहिँ भगवान प्रति लागेको मनलाई विमुख गरिदिन्छ। टेलिभिजनको अगाडि बस्नुस् त एक दिन चेतना कस्तो बिग्रेर आउँछ, एकै दिनमा चेतना कहाँको चेतना कहाँ झरिसक्या हुन्छ शुक्राचार्यको संगतले गर्दाखेरि। अनि त्यसो हुँदाखेरि यदि साँच्चै नै आध्यात्ममा प्रगति गर्न चाहने हो भनेपछि एक आँखे गुरुसँग चाहिँ सतर्क रहनुपर्छ। तर अब एक आँखे गुरुलाई त कतिपयले घरमा नराख्लान्, त्यो ठुलो हुन्छ। तर अब शुक्राचार्यले त नयाँ नयाँ आइडिया त लगाउन सक्छन् हैन, किनभने त फेरि पोजिसन त गुरुको छ फेरि एक आँखे भइकन पनि। अनि उनले के गरे भन्दाखेरि घर घरमा यसरी अब एक ठाउँमा अलि ठुलो जुन आकारको एक आँखे गुरु भएर बस्दाखेरि सधैँभरि मान्छेले मलाई के गर्दैनन्, एप्रोच गर्दैनन्, मसँग आउँदैनन् भनेर उनले फेरि अझ नयाँ आफ्नो उपाय अपनाएर त्यसलाई पनि मिनी भर्जनमा निकाले अर्को एक आँखे गुरु। आजभोलि त सबैको हात हातमा एक आँखे गुरु छ कि छैन? त्यही भएर आजभोलि जब यो एक आँखे गुरु दैत्य गुरुको संगतमा लागेपछि चेतना कस्तो हुन्छ, दैत्यको जस्तो हुँदैन, दानवको जस्तो हुँदैन, असुरको जस्तो हुँदैन। त्यही भएर यो मोबाइलमा चलायो भने हुन त यसमा राम्रो काम नि गर्न सकिन्छ हैन। अहिले प्रवचन सुनिरहे जस्तै गरेर भगवत भक्तिमा अगाडि बढ्नका लागि पनि यहाँ उपयुक्त ठाउँहरू नै छन्, त्यस्ता वेबसाइटहरू नै छन्। तर प्रवृत्ति के हुन्छ,
यहाँ चाहिँ ल आज चाहिँ यो वेदशास्त्रबाटै पढ्नु पर्यो, यहाँ त एप्लिकेसन त छ नि त, गीता भागवत सबै छन् भनेर गरेको, तर हात पहिला सुरुमा कहाँ जान्छ? सधैँभरि चलेको नि। हेर्नुहोस् त मसँग यहाँ कतिवटा एप्लिकेसनहरू छन्, धेरै एप्लिकेसनहरू छन्। अनि ती एप्लिकेसन लगभग 50-60 वटा एप्लिकेसनहरू छन्। तर सबैभन्दा बढी यो बुढी आमालाई जाने एप्लिकेसन कुन हो? फेसबुक। अनि अर्को चलाउँछु आज त म आज पकेट वेदास अथवा वेदावेश यो खोलेर चाहिँ भागवतम पढ्छु भनेर सोचेर गरिन्छ, तर बानी परेको हुँदाखेरि खुलिसक्या हुन्छ फेसबुक। अनि फेसबुक खोलेपछि नयाँ अपडेट आएछ बाबा, अनि त्यसपछि के हुन्छ? त्यो नयाँ अपडेटतिर मन गइहाल्छ। जाँदा जाँदै त ला मैले त आज के पढ्ने भनेको? गीता पढ्ने भनेको, खै त अहिले त पढ्न त पढियो, बुक त पढियो, के बुक? फेसबुक अथवा टिकटक बुक अथवा युट्युब, यस्ता बुकहरू हैन। आजभोलि यसरी हामी के हुन्छौँ? भगवत भक्तिबाट भ्रमित हुन्छौँ। किन भन्दाखेरि यो चाहिँ शुक्राचार्यले गर्ने काम त्यही हो। यसरी शुक्राचार्यले जब भगवानको भक्तिमा रोकेका थिए तैपनि बलि महाराज आफ्नो सङ्कल्पबाट पछि हट्नु भएन, वामनदेवलाई सङ्कल्प गरेर दिनु नै भयो। अनि जब त्यो सङ्कल्प हुन्छ, सबै पुरा भए पछाडि अब बलि महाराजलाई के गर्नु पर्यो? अब उहाँ अगाडि सर्नु पर्यो। ल लिनुहोस् 3 पाइला जमिन नाप्नुहोस् ल्याउनुहोस् भनेको त अब उहाँले त आफ्नो आकार यति ठुलो बनाउन लाग्नु भयो, यति ठुलो यति ठुलो यति ठुलो, कति ठुलो? यो ब्रह्माण्ड जत्रो छ, बलि महाराज त्यत्रो, वामनदेव त्यति ठुलो हुनुभयो। यति ठुलो हुनुभयो कि उहाँले जब एउटा खुट्टा तल पृथ्वीमा राख्नु भएको थियो, अर्को खुट्टा माथि लाँदै यो जुन ब्रह्माण्डको लेयर कभरिङ छ, तह छ, त्यो तहलाई नै उहाँको खुट्टाले छेड्दियो। त्यो तह छेडे पछाडि जुन कारण समुद्र छ नि, भगवानको जुन समुद्र छ, त्यो समुद्रसम्म उहाँको त्यो खुट्टाको औँला पुगे पछाडि त्यहाँबाट अलिकति एक थोपा पानी कहाँ खस्छ? यो ब्रह्माण्डभित्र खस्छ। ब्रह्मलोक हुँदा हुँदै स्वर्गलोक हुँदा हुँदै पछाडि त्यो पानी पृथ्वीसम्म आउँछ र त्यो पानीलाई पृथ्वीसम्म ल्याउनलाई फेरि अर्को लीला हुन्छ। भगीरथले तपस्या गर्नुपर्छ। उहाँका जुन पूर्वजहरू थिए उनीहरूलाई ऋषिको श्रापले सबै उनीहरू मोक्ष प्राप्त नगरिकन प्रेत आदि भएर भट्केका थिए र आफ्ना पुर्खाहरूलाई हैन त्यो उद्धार गर्नका लागि भगीरथले कडा तपस्या गर्नुहुन्छ र अन्ततगत त्यो पानीलाई पृथ्वीसम्म लिएर बगाउनुहुन्छ, जसलाई भन्छ गंगा। यसरी गंगा देवी जहाँबाट प्रकट हुनुभयो त्यो प्रकट भएको बिन्दु कहाँ रहेछ? वामनदेवको खुट्टाको औँलाको टुप्पो। त्यहाँबाट त्यो जब त्यो ब्रह्माण्डको तह छेडिन्छ, त्यहाँबाट यो संसारमा गंगा प्रकट हुनुहुन्छ, छिर्नुहुन्छ। गंगाको अर्थ के हुन्छ? जसले भगवानको चरण धोएर बग्नु भएको जल हो, त्यसलाई भन्छ गंगा। कारण सागरमा शयन गर्नुभएको विष्णु भगवानको त्यो जुन चरण कसले धोएर बगिरहनु भएको छ? त्यही पानीले। र यसरी चाहिँ गंगा देवी यो पृथ्वीमा अवतीर्ण हुनुहुन्छ। भनेपछि अब अहिलेसम्म उहाँले आफ्नो शरीर यति ठुलो बनाउनु भयो कि जम्मा 2 पाइलाले सबै ब्रह्माण्डै ढाकिदिनु भयो। जति पनि यो बलि महाराजको स्वामित्व भित्र थियो 2 पाइला सबै ढाकिदिनु भयो। अनि त्यस पछाडि अब तेस्रो पाइला कहाँ राख्ने त? तेस्रो पाइला राख्ने त ठाउँ नै छैन। बलि महाराज त अब त हेरेको हेरै हुनुहुन्छ। ल भर्खरसम्म 3 लोक थियो, एक झट्कामा 3 लोक कसले लैदिसक्नु भयो? वामनदेवले लानुभयो। अनि त उहाँ यस्तो निरीह हुनुहुन्छ कि केही पनि हुँदैन। सब दानवहरू त आँखा ठुला ठुला बनाएर जगन्नाथका जस्ता आँखा बनाउँछन् सबैले। के भइरह्यो? हाम्रो स्वामी त एक झट्कामा के हुनुभयो? के हुनुभयो? अकिञ्चन हुनुभयो। केही पनि छैन, उहाँको स्वामित्वमा केही छैन। त्यो देखे पछाडि सम्पूर्ण व्यक्तिहरू एकदमै आत्तिएर बसेका थिए। देवताहरू खुसी भएका थिए, सबै अरू व्यक्तिहरू खुसी भएका थिए। तर दानवका जति पनि दैत्य गुरु शुक्राचार्यका अनुयायीहरू थिए अथवा बलि महाराजका फलोअरहरू अनुयायीहरू थिए, सब व्यक्तिहरू दुखी हुन्छन्। अनि अन्ततगत अझ बलि महाराजलाई अब त्यतिले त छोड्नु हुनेवाला छैन। भगवानले पनि परीक्षा कडा लिनुहुन्छ फेरि भक्तलाई। त्यसमाथि भगवानको इशाराले चाहिँ त्यहाँको आउनुहुन्छ, गरुडदेव आउनुहुन्छ। अनि पुरा नाग पासले उहाँलाई पुरा चरप्प बाँधिन्छ क्या। त्यहाँ यस्तो चरप्प बाँधिनुहुन्छ कि बलि महाराजको टाउको पनि राम्रोसँग हल्लाउन सक्नु हुँदैन। बस्ने ओर्ने त छोडिदिनुहोस्, यसरी उहाँलाई जन्जिरले त्यो नाग पासले बाँधिन्छ कि केही गर्न सक्ने स्थिति हुँदैन। त्यो देखे पछाडि उहाँका अनुयायीहरूले आक्रमण गर्छन्। तर के लाग्छ? बलि महाराजै राजाकै हालत त्यस्तो भएपछि उनीहरूको नि केही सिप लाग्दैन, हार्छन्। अनि अन्ततगत जब उहाँ एकदम दुखी हुनुहुन्छ,
एकदमै दुखी भएको यो कुरा चाहिँ कसलाई पनि थाहा हुन्छ। बलि महाराजले 3 पाइला जमिन दिने सङ्कल्प गरे भन्ने प्रहलाद महाराजलाई थाहा हुन्छ। प्रहलाद महाराज यति खुसी हुनुहुन्छ कि बलि महाराजमा जुन भक्ति आएको थियो नि, प्रहलाद महाराजको कृपावश पनि आएको थियो हैन, हजुरबुवाको कृपावश पनि। अनि त्यो हुँदाखेरि प्रहलाद महाराज बडा खुसी भएर भगवान चाहिँ मेरो नातिसँग दान माग्न आउनुभयो भन्ने सोचेर प्रहलाद महाराज खुसी भएर चाहिँ पुरा बलि महाराजको अघि आउनुहुन्छ। हजुरबालाई त यति सम्मान गर्नुहुन्थ्यो प्रहलाद महाराजले कि बलि महाराजले कि साष्टाङ्ग दण्डवत गर्न चाहनुहुन्थ्यो, तर यसरी बाँधिनु भएको थियो कि केही पनि दण्डवत गर्ने स्थिति नै भएन, सक्नु भएन, सब बाँधिनु भएको छ। अनि अब के गर्ने त, दण्डवत त गर्नु पर्यो। यसो शिर निहुराएको इसारा गर्नुहुन्छ र जुन आँखाबाट मैले मेरो हजुरबालाई पनि दण्डवत गर्न सकिनँ भनेर आँसुका थोपा झर्छन्। प्रहलाद महाराजले बुझ्नुहुन्छ कि मेरो वंशमा यो जुन बलि यस्तो महान अनन्य भक्त भयो भनेर उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि त्यस पछाडि भगवान वामनदेवले त अझ छोड्नु हुनेवाला छैन, भन्नुहुन्छ कि खै त सङ्कल्प त 3 पाइलाको थियो, 1 पाइला त अझ राखेकै छैन, कहाँ राख्ने। त्यही भएर हुन त यो पछाडि आधुनिक इतिहाससँग पनि जोड्छन्। आजभोलि नेपालमा पनि देउसिरे भनेर खेलिन्छ नि। हुन त यो आधुनिक केही शताब्दी पूर्व यही नेपालको एउटा साना त्यो छोटा राज्यहरू हुने बेलामा एउटा सानो राज्यका राजाको प्रसङ्गसँग नि जोडिन्छ। तर कतिपयले फेरि यसलाई यो पुराणको घटनासँग नि जोड्छन् कि जब बलि महाराजले हामीले भन्छौँ नि हामी त्यसै आएनौँ बलि राजाले पठाएको भनेर, अब कतिपयले यसलाई कोसँग जोड्छन् भनेपछि बलि महाराजको प्रसङ्गसँग जोड्छन् र त्यो सन्दर्भमा चाहिँ देउसिरे भनिन्छ नि, भनेको चाहिँ हे बलि महाराज तपाईसँग एउटै दिन बाँकी छ शिर भनेर चाहिँ अरूले इसारा गरेका थिए भनेर भनिन्छ। तर अब यो इतिहासको कुरा हो, अब जे पनि हुन सक्छ, यो चाहिँ मान्छेहरूको धारणा भनाइको कुरा छ। तर बलि महाराजले अनि अन्तमा केही छैन के उहाँसँग, भए जति त सबै दिइसक्नु भएको थियो। अब उहाँले विवेक प्रयोग गर्नुहुन्छ र भन्नुहुन्छ कि हे भगवान मैले अरू त सबै दिइसकेँ, एउटै कुरा मात्र दिएको छैन, मेरो तन मेरो मन मेरो वचन जुन छ नि यसलाई मैले दिए छैन। त्यही भएर एउटा बाँकी छ अझै पनि तपाईँले आफ्नो पद राख्नका लागि र त्यो हो मेरो शिर, म यो पनि दिन रेडी छु भनेपछि हुन त एक प्रकारले त्यो पनि परेको थियो। 3 लोक ढाकेपछि त्यही 3 लोकभित्र त बलि महाराज पनि हुनुहुन्थ्यो नि, पर्नु भएको थियो। तर भगवानले चाहिँ बलि महाराजले जब आफ्नो शिर पनि समर्पण गर्नलाई अगाडि बढ्नुहुन्छ त्यो देखेर बडा प्रसन्न हुनुहुन्छ। त्यही भएर बलि महाराज चाहिँ भयभरको कुरा भगवानलाई समर्पण गर्ने जुन भक्तिमा नवदा भक्तिको विधि छ हैन, श्रवणम कीर्तनम विष्णु स्मरणम हैन, अर्चनम वन्दनम दास्य साख्य आत्मा निवेदनम, जुन आत्मा निवेदन भनेको पूर्ण शरणागति पूर्ण समर्पण, त्यसको ज्वलन्त उदाहरण चाहिँ बलि महाराज हुनुहुन्छ। केही पनि राख्नु भएन बलि महाराजले। तर त्यसको ठ्याक्क विपरीत शुक्राचार्य हेर्नुहोस् त, शुक्राचार्यले किन बलि महाराजलाई रोक्नुभयो? भगवानले सबै कुरा लैदिए पछाडि त भगवानलाई दिए पछाडि त हामी कहाँ बस्छौँला, के खाम्ला, भोलि भविष्य के होला भन्ने सोचेर रोकेका हुन् नि त। बलि महाराज भोलिको चिन्ता नगरी सब भगवानलाई दिनुभयो। तर यतापट्टि शुक्राचार्य चाहिँ हैन मैले यो दिएँ भने त बर्बादै हुने हो क्या, महामारी चलिरहेछ, भोलि के खाने हो, यो बेलामा त वचन दिन हुन्न। त्यो चाहिँ कसको प्रवृत्ति हो? शुक्राचार्य रोक्न खोज्छ। यो बेला अप्ठ्यारो छ, भोलि गर्ने के, भोलिको चिन्ताले चाहिँ सताइन्छ, भोलि जे नि हुन सक्छ। शुक्राचार्यलाई त्यही भयो नि। अब त्यत्रो सुख सुविधा मिलेको छ शुक्राचार्यले अनि ला यो खोसिनी पो हो कि, भोलि हामीले के खाने, दैत्यहरू असुरहरू कहाँ जाने, 3 लोक खोसियो भनेपछि। त्यही भएर उहाँले चाहिँ दिन चाहनु भएन, वचनै दिन चाहनु भएन, अरू कुरा त छोडिदिनुहोस्, दिन लागेकालाई नै रोक्नु भयो हैन। यस्ता व्यक्तिहरू हुन्छन् अहिले पनि हैन, अरूले दान दिन्छु भन्दा पनि रोक्नलाई विभिन्न तगारोहरू राख्ने व्यक्तिहरू पनि हुन्छन्। आजको मितिमा पनि छन् यस्ता व्यक्तिहरू। शुक्राचार्यको प्रतिनिधिहरू त हेर्नुहोस् त घर घरमा छन्, हात हातमा छन्, खल्टी खल्टीमा छन् त भनिसक्यो। तैपनि बलि महाराजले अब हेर्नुहोस् बलि महाराजले दिएरै छोड्नु भयो। यसलाई भन्छ भक्ति, यसलाई भन्छ आत्मनिवेदन। तर शुक्राचार्य जसले चाहिँ भएको कुरा पनि दिन सक्ने कुरा पनि उहाँले दिन चाहनु भएन, त्यसलाई भन्छ शुक्राचार्य अर्थात् दैत्य प्रवृत्ति, दैत्य गुरु प्रवृत्ति।
दैत्य गुरुबाट आउँछ दैत्य प्रवृत्ति। र यसरी यो संसारमा एकजना व्यक्ति हुन्छ जो चाहिँ सबै भगवानलाई दिने, दान दिने। त्यही भएर भगवान कृष्णले नै गीतामा भगवत गीता 18 अध्यायको 5औं नम्बर श्लोकमा के भन्नुहुन्छ? यज्ञ दान तप कर्म न त्याज्यम कार्य मेव तत्। हैन, यज्ञ दान तपस्यैव पावनानि मनीषिणाम भनेर भगवानले भन्नुहुन्छ। यज्ञ दान र तपस्या यिनीहरू कदापि त्याग गर्नु हुँदैन। जस्तो प्रतिकूल अवस्थामा नि गर्नुपर्छ। किन भन्दाखेरि यो सामान्य व्यक्तिले मात्र यज्ञ दान तपस्या गर्ने हैन, महर्षिहरूले पनि गर्नुपर्छ, महात्माहरूले पनि गर्नुपर्छ। किन? यज्ञ दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउन सक्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर बलि महाराजले के गर्नुहुन्छ? यज्ञ दान तपस्या गर्नुहुन्छ। तर फेरि अर्को थरी व्यक्तिहरू हुन्छन् जसलाई चाहिँ दान भन्यो कि कान समाउँछन्, भनिन्छ दान समाउँछन् कान। फेरि न न न म सक्दिनँ। अनि बाहनाहरू यति आउँछन् कि वेदका ऋचा मन्त्र के हुन् सबै फर्र फुट्छन्। त्यसपछि किन दान नदिने त भनेर तर्कहरू, होइन, अनेक तर्कहरू फुट्छन्। सो एउटा पुराणमा रमाइलो कथा छ, एकदमै रोचक कथा छ। कोही व्यक्ति हुन्छन् त्यो कन्जुसको पनि पराकाष्ठा, कोही व्यक्ति हुन्छन् दानको पराकाष्ठा। दानको पराकाष्ठा को हुनुभयो? बलि महाराज। कन्जुसाईको पराकाष्ठा चाहिँ एउटा पुराणमा वर्णन गरेको छ। र त्यो कन्जुसलाई देख्दाखेरि भगवान समेत मेरो सृष्टिमा यो जस्तो कन्जुस मक्की चुस्ने रहेछ भनेर भगवान विष्णु पनि हाँस्नु भएको थियो अरे क्या एकचोटि। त्यसलाई देखेर त्यस्तो कन्जुस व्यक्ति पनि इतिहासमा थियो। त्यो व्यक्ति चाहिँ फेरि जन्म कहाँ धारण गरेको थियो भन्दाखेरि ब्राह्मण कुलमा। फेरि जन्मिएको थियो ब्राह्मण कुलमा। तर यति कन्जुस मक्खी चुस भन्छ नि। मक्खी चुसको मतलब हुन्छ कि यदि केही गरी खानामा चाहिँ के एउटा किरा भनेको झिङ्गा आएर बसो र भने पनि कोही मान्छे यति लोभी हुन्छन् कि त्यो झिङ्गा आएर बस्दाखेरि अलिकति खुट्टा टाँसिन्छ कि टाँसिन्न त खानाको केही कुरा, त्यो लैदियो भनेर चाहिँ त्यो झिङ्गालाई समाएर अनि त्यसको खुट्टा चुसेर भए पनि मेरो कुरा जुन गुमेको थिएँ त्यसलाई फिर्ता लिएँ भनेर सोध्छन् रे, त्यसलाई भन्छ मक्खी चुस। त्यो व्यक्ति त्यस्तै मक्खी चुस थियो। दिनी भन्ने त उसको शब्दकोशमा सधैँ थिएन। भनिन्छ नि कहिलेकाहीँ मान्छे यस्तो हुन्छ कि यो कन्जुस व्यक्तिहरू यस्तो हुन्छन् कि दिनी भन्ने शब्द त सुन्नै चाहँदैनन्। एकचोटि एउटा व्यक्ति एउटा ठुलो खोलामा अथवा तालमा खसेछ, डुबेछ। अनि उसलाई अब उद्धार गर्नु पर्यो। अनि त्यो खसेको थाहा पाएर उद्धार टोलीहरू त्यहाँ गएछन्। अनि गएर चाहिँ त्यो व्यक्तिलाई यसो पुग्नका लागि ऊ तल थियो। हात देऊ भनेको त पुरा मरिरहेछ, तडपिरहेछ, छटपटाइरहेछ, अनि गुहार मागिरहेछ। हात देऊ भनेको त हात त झन् तल खुम्चाउँछ। उसलाई पहिलेदेखि चिनेको मान्छे पनि त्यो उद्धार टोलीमा रहेछन्। यो यति कन्जुस छ कि यसलाई दिनी भन्ने कुरा मनै पर्दैन। यसलाई अर्को उपाय लगाउनुपर्छ। हाम्रो हात लिनुस् भनेर हामीले दियो भने चाहिँ उसले हात ल्याउँछ तान्नलाई। अनि के गरे उद्धार टोलीले, ल हाम्रो हात लिनुस् भनेर यसो हात पसारेको त उसले त च्याप हात माथि समाउँछ, निकाल्छ। अनि त्यही बेला समाएर उसलाई उद्धार गर्छन्। दिनी भन्ने त कसैलाई मनै पर्दैन। अनि त्यो व्यक्ति नै त्यस्तै थियो। अनि तर उसको बुवा अत्यन्त ठुलो भक्त हुनुहुन्थ्यो, विष्णु भक्त। अनि वृद्ध हुनुहुन्थ्यो। एकचोटि उहाँको मृत्यु भयो। मृत्यु हुँदाको बित्तिकै के भयो, त्यो गाउँका, त्यो छिमेकका, त्यो समाजका अरू व्यक्तिहरू, ब्राह्मणहरू सबै जम्मा भए। अब फेरि अरू ब्राह्मणहरू पनि किन जम्मा भए, ल अब चाहिँ यसको संस्कार गर्न पाइने भयो, अलिअलि आउने भयो भनेर आएका थियो होला। अनि सबै आएर भन्छन् तिम्रो बा त मरिहाल्नु भयो, ल अब चाहिँ के गर्नुपर्छ, अलिकति दान गर्नुपर्छ, के अरे 108 ब्राह्मणलाई ल्याएर भोजन गराउनुपर्छ, यस्तो यस्तो सबै विधि विधान भने पछाडि त्यो व्यक्तिलाई त पुरा त्यो हुन्छ नि चिट पसिना आउन सुरु हुन्छन्। यस्तो रिसाउँछ कि तेरो बा, तिम्रो बा कि मेरो बाको के गर्नुपर्छ भनेर मलाई सिकाउने भएको छ। खुरुक्कै घर जा, मैले जे गर्छु। अब छिमेकी ब्राह्मणहरू त के गर्ने, त्यति भने पछाडि लुसुक्क जान पर्यो कि परेन। अनि उनीहरू गए। अनि गएपछि बा त मरिसके। अब ऊ फेरि ब्राह्मण थियो, अलिअलि शास्त्र नि पढेको थियो, जानेको थियो, अलिअलि होइन चारै वेद 18 पुराणै पढेको थियो। त्यही भएर उसले सोध्छ यसरी हुँदैन।
यी ब्राह्मणहरूले चाहिँ अरूले के गरे सुझाव दिए, खर्च गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, तर्पण पिण्डदान सबै गर्नुपर्छ भनेर। उसले चाहिँ सोच्छ यसरी गरेर हुँदैन, उपाय के छ, केही न केही त गर्नुपर्छ। खर्चै नलागिकन पनि अब यो कार्य गर्ने कुनै उपाय छ कि भनेर उसले भएभरका शास्त्रहरूलाई रिभिजन गर्छ मेन्टल्ली, मानसिक रूपमा। अनि उसलाई चाहिँ शास्त्रबाट एउटा पङ्क्ति स्मरण हुन्छ कि यदि गङ्गामा शरीरलाई विसर्जन गर्यो भनेपछि त्यो शरीरको मुक्ति प्राप्ति हुन्छ, त्यो व्यक्तिलाई मुक्ति प्राप्ति हुन्छ भनेर भने पछाडि त वाह आइडिया। राति यो बुढालाई लतार्दै लैजान्छु, गङ्गा लगेर फालिदिन्छु, यतापट्टि बाको पनि मुक्ति हुने भयो, काम बनो, 1 पैसा नै लाग्ने भएन। वन्डरफुल उपाय अघि हाने सोचेको थियो। अनि त्यही बेलामा यसो सोचेर ऊ बसेको बेलामा अब लानुपर्छ भनेको भगवान विष्णुलाई त एकदम पीडा भयो कि भएन, असीमित पीडा। बुवा त उहाँको भक्त हुनुहुन्थ्यो नि, तर त्यो कन्जुस छोरा, धुन्धुकारी जस्तो छोरा के, जसले चाहिँ के गरिरहेछ, बुवालाई जीवनभरि बुवाले कमाइदिएको पैसा खाएर बसिरहेछ हैन। बाबुआमाले जीवनभरि जुन गुण लगाए त्यो गुणलाई अहिले बिर्सिया हो नि त। आजभोलि यस्तै एकदम कृतज्ञ व्यक्तिहरू छन्। आजभोलि आफ्नो बुवा आमालाई चाहिँ काम गरुन्जेल घरमा राख्ने, जब बा आमाले काम गर्न छोड्छन् अनि त्यसपछि वृद्ध आश्रममा लगेर राखिदिने, तिनीहरू चाहिँ साँच्चै नै यही व्यक्तिको प्रतिनिधि जस्तै हुन्, यही व्यक्ति जस्तै हुन्। आजभोलि त्यही भएर आजभोलि बुवा आमाहरू एकदम दुखी छन्। यस्तो गर्नु हुँदैन हैन। ती बुवा आमा जो चाहिँ साक्षात देवता सरह छन्, त्यस्ता व्यक्तिहरूलाई जब केही गर्न सक्दैनन् अनि वृद्ध आश्रममा लगेर थुनेर हुन्छ। जीवनभरि उनीहरूले नै कमाएको खाने, उनीहरूकै पुरा माया पाएर हुर्किने, अनि भोलिको दिनमा मृत्यु आउने दिनमा चाहिँ अनि त्यसपछि बुवा आमालाई अब त्यो एकदम केही गर्न नसके पछाडि लगेर वृद्ध आश्रममा पशुपतितिर फ्याँकिदिने, यो चलन ठिक होइन। त्यो चाहिँ शास्त्र एकदम यसको विरुद्धमा छ। हो, बुवा आमाहरू वृद्धकालमा सन्यास धारण गर्नुपर्छ, आध्यात्मिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने नि छ, तर कुरा के भनेपछि छोराछोरीले जबरजस्ती लगेर जुन वृद्ध आश्रममा राख्छन् त्यो प्रवृत्ति चाहिँ गलत हो। सो त्यो व्यक्तिले के गर्छ, जुन सम्पत्ति खाएर ऊ बाँचिरहेको थियो त्यही बुवाको अलिकति अन्तिम संस्कार गर्नलाई पनि लोभी, यस्तो लोभी छ कि अब उसलाई खर्च गर्न मन लाग्दैन। अनि भगवानको भक्त थियो, त्यही भएर भगवानलाई साह्रै चित्त दुख्छ। अब सिधै आउन त मिलेन। भगवान एउटा रूप बदलेर ब्राह्मणको, सामान्य एउटा युवक ब्राह्मणको भेष धारण गरेर उसको घर आउनुहुन्छ। भित्रपट्टि चुक्कल लागेको थियो, किन अरू ब्राह्मणहरू सबै आफ्नो घरमा गइसके। अनि बाहिरबाट ढकढक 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 ढोका ढकढक गर्न सुरु गर्नुहुन्छ। खोल्दिन्न, मरेकै खोल्दैन उसले। अनि धेरै ढोका ढकढकाएपछि त अनि उसको मनमा आउँछ म ब्राह्मण, कोही दान दिन पो आयो कि यसो हेरौँ त भनेर खोल्छ कि। अनि केही गरी दानै दिन पो आएको हुन् कि। अनि यसो खोलेको त ठ्याक्कै भगवान त्यो जुन ब्राह्मण भेषमा रूप बदलेर आउनुभएको थियो। अनि त्यसपछि उहाँले देखिहाल्नुभयो। अनि के गर्नुभयो, ढोका खोले पछाडि ओहो ढोका खोल्नुभयो, धन्यवाद धन्यवाद, म चाहिँ छिमेकी गाउँबाट आएको भन्नुहुन्छ, नजिकैको गाउँबाट। किन पहिला त्यस्तो कहिले देखिया थिएन उसले त्यस्तो व्यक्ति। अनि किन आउनुभयो त भनेर सोध्छ त्यो भित्रबाट। हजुरको बुवाको मृत्यु भयो भन्ने समाचार सुनेको थिएँ, त्यही श्राद्ध गर्नु पर्यो, संस्कार गरिदिनु पर्यो भनेर आएको। भन्दाखेरि त अब फेरि तर्सन्छ ऊ। बल्ल बल्ल गाउँका ब्राह्मणहरूले धपाएको थियो। फेरि छिमेकी गाउँबाट होइन होइन होइन, गलत समाचार, हजुरले यो समाचार गलत सुन्नुभयो, मेरो बाको मृत्यु भएको छैन, जानुस् जानुस्, केही भएको छैन। त्यस पछाडि ढोका बन्द गर्छ। अनि ती अब थोडा सामान्य व्यक्ति आउनु भएको थियो र त्यहाँ सामान्य ब्राह्मण हो र स्वयं भगवान आउनु भएको थियो, सबै कुरा थाहा थियो। जाँदै जानु हुँदैन। अनि त्यस पछाडि अब जाँदै नगए पछाडि केही समय पछाडि चाहिँ अब त्यहाँ अलिकति आवाज आउन छोड्छ के, बाहिर कोही नभए जस्तो देख्छ उसले। फेरि अनि यस्तो ढोकामा अब चाहिँ यही बेला हो, आफ्नी श्रीमतीलाई चाहिँ भन्छ यसो गरौँ, किनभने अब रात पनि परिसक्यो, यस्तै गरेर फेरि बिहान हुन सक्छ। यही बेलामा छिटो छिटो बुढालाई लतारिदिनु पर्यो, लतारेर लगेर गङ्गा फ्याँक्नुपर्छ ल भनेर यसो फ्याँक्नलाई मात्र लतार्न लागेको ढोका खोलेको त केही भएको छैन भने आउने अगाडि त उसले। भगवान त त्यहीँ यसो लुकेर बस्नु भएको थियो, अगाडि आउनुहुन्छ, ए भारै छ, केही त केही भारै छ। उसले झ्यामझुम फेरि ढोका लाउँछ भित्र, केही भएको छैन लुकाउन खोज्छ। अनि त्यसपछि होइन होइन केही त भएको छ, मैले देखेँ है भन्दाखेरि ल छोडिदिनुहोस्, हजुर साह्रै जिद्दी नगर्नुहोस्, यो रातिको समय हो, यसो गर्नुहोस्, भोलि आउनुहोस्, भोलि बिहान आउनुहोस्। मेरो बुवाको मृत्यु भएको छ,
जानुहोस् अहिले काम छैन, रातिमा काम छैन, भोलि बिहान आउनुहोस् भनेर के गर्छ, भगवान्लाई भोलि बिहान आउन भन्छ। भगवान् पनि बस्नुहुन्छ बस्नलाई, अनि आउला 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 छैन क्या। अनि त्यस पछाडि भोलि बिहान पनि अब भोलि बिहान हुन लागिसक्यो, बाहिर त्यो जुन व्यक्ति छ नि, त्यो ब्राह्मण जुन व्यक्ति छ, मतलब भगवान् जो ब्राह्मण भेषमा हुनुहुन्छ उहाँ त जाँदै जानुहुन्न। त्यस पछाडि त्यही मान्छेलाई त अब यसरी पछि लाग्नु भयो कि लिसो टाँसिए जस्तो टाँसिनु भयो। श्रीमतीलाई काने खुसी गर्छ, यसो गर जाऊ, अनि श्रीमान चाहिँ अहिले बाहिर निस्किनु भएको छ भनिदेऊ भनेर भनेपछि श्रीमतीले भन्नुहुन्छ, तै पनि उहाँ चाहिँ ल ठिक छ, तपाईँको श्रीमान आउनेसम्म म पर्खेर बस्छु नि भन्नुहुन्छ बाहिर भगवान्ले। यो पनि उपाय लागेन। त्यसपछि श्रीमतीलाई बोलाएर फेरि उहाँले के अरे त्यो ब्राह्मणले भन्छ कि यसो गर श्रीमती, अब यो जसरी नै आउँछ नै बिहान, अनि यसो गर अब बिहान आउन परेन हैन, श्रीमानले बिहान आउन भन्नुभएको थियो, तैपनि अब तपाईँ आउनु परेन। किन भन्दा श्रीमानै पनि बुवाको मृत्यु भएको, स्वाभाविक हो, ससुराको मृत्यु भएको थियो, त्यही पीडाले मेरो श्रीमान नि मर्नुभयो, त्यही भएर अब गर्नेवाला कोही छैनन्, अब आउन परेन भनेर त्यो गलत समाचार पुर्याइदिनलाई भनेर श्रीमतीलाई लगाउँछ उसले। त्यति भनेपछि श्रीमतीले के भन्छन् भन्दाखेरि बाहिर गएर डाको छुँदै रोड जुर्न सुरु गर्छन्, मेरो त श्रीमानले मर्नुभयो भन्दै। हजुरको श्रीमान मर्नुभयो भनेपछि त अब बुवाको श्रद्धा कसले गर्छ त, अन्तिम संस्कार कसले गर्छ त? त्यसमाथि हजुरको पनि श्रीमान मर्नुभयो, फेरि छोराछोरी रहन्छन् बालबच्चा, अनि के गर्ने त? अब फेरि अब त छोरा, अब श्रीमानको नि सरा उ गर्नु पर्यो, काजक्रिया गर्नु पर्यो, कसले गर्ने त? झन् तनाव भयो जस्तो देख्थ्यो नि त त्यहाँ त ती श्रीमतीलाई। अनि भगवान्ले भन्नुहुन्छ ठिक छ चिन्ता नगर, तिमीहरूको म छोरा भनेर चाहिँ म श्राद्ध गरिदिन्छु भनेर त जानी त उनै लक्षणै गर्नुहुन्न, मै ल श्राद्ध गरिदिने मै। त्यसपछि त अब के गर्नु पर्यो, उहाँले भित्र लानु पर्यो कि परेन, उपाय नै छैन। अब श्रीमतीले त भित्र लानै पर्यो। भित्र टकटक भगवान् जो चाहिँ अहिले ब्राह्मण भेषमा हुनुहुन्छ आउन लागेको थाहा पाएपछि ऊ तत्काल अब नाटक गर्छ, मरिसकेको समाचार भए पनि बाहिर त सासै नफेरे जस्तो गरेर बस्छ, अब योग आसनमा मरेको जस्तो नाटक गर्छ। एकछिन भगवान् पनि एकदम रोए जस्तो गर्नुहुन्छ नाटक हैन, ओ उहाँ पनि दुइटै बाबु छोरा नै एकैचोटि जान परेको भनेर। अनि त्यसपछि ती श्रीमतीलाई भनेर के गर्नुहुन्छ, ल अब छिमेकीलाई पर्खेर हुँदैन, अब के गरौँ भन्दाखेरि अब संस्कार गर्न जाऊँ। अन्तखेरि अब श्रीमती नि लोभी नै थिइन्, अब मसित पैसै छैन कसरी गर्ने भनेर भनेपछि ल म फेरि यहाँ गरिदिन्छु, ब्राह्मण नि मै, यो क्रिया बस्ने पुत्र नि मै, ल म गरिदिन्छु फ्रीमा भनेपछि त अब श्रीमतीलाई नि मजा आयो। अनि त्यसपछि फेरिमा गरिदिन्छु भनेपछि अब के गर्नुहुन्छ, पुरा दुईटा, एउटी श्रीमती उनकी श्रीमतीले अनि ती ब्राह्मण भेषमा आउनुभएको भगवान्ले एउटा लासलाई लतार्न सुरु गर्नुहुन्छ र भगवान्ले कसलाई लतार्नुहुन्छ, त्यही मान्छेलाई, त्यो जो जिउँदैछ यसरी लतार्नुहुन्छ कि एकदम त्यो ढुङ्गा सबै जतासुकै ठक्कर लाग्छ, तै पनि उसले त अయ్యా भन्न त मिलेन नि त, मरेको नाटक गरिहाल्छ, उसले मरिसकेको नाटक गरिहाल्छ। अनि त्यसपछि गर्दा गर्दा लतार्दै कहाँ पुर्याउनुहुन्छ, गङ्गाको छेउमा पुर्याउनु। अब समस्या के भयो त भन्दाखेरि गङ्गामा पुर्याउनु भयो, अनि त्यसपछि अब संस्कार त गर्नु पर्यो। संस्कार गर्ने क्रममा के हुन्छ, अब त दाउरामा सबै त्यो चिहान बनाएर अब जलाउनका लागि राख्न पर्यो कि परेन। अनि कसलाई चाहिँ राख्ने त भन्दाखेरि अब पहिला त बाबुलाई नै राख्लान् भन्ने थियो कि मनमा त, अस्ति पहिल्यैदेखि 1-2 दिन भइसक्यो मरेको हैन, यत्रो समय भइसक्यो, पहिला मरेकालाई पहिला संस्कार गर्छन् संस्कारमा। तर भगवान्लाई चाहिँ सब कुरा थाहा थियो, त्यही भएर भन्नुहुन्छ कि यो बाको शरीर यसै पनि के भइसक्यो, यो पुरानो भइसक्यो, किन भन्दाखेरि अलिअलि बिग्रिसक्यो, सडिसक्यो। अब सडेकोलाई एकछिन ढिला गरेर नि केही भएन, बरु फेरेसलाई नै गरिदिउँ, पहिला सुरुमा यो छोराकोलाई संस्कार गरौँ, त्यसपछि बाबुकोलाई सेकेन्डमा गरौँला भनेर के गर्नुहुन्छ, त्यो उसमा त्यो सबै दाउरामाथि चिहानमा जलाउनका लागि उसलाई राख्नुहुन्छ। अहिलेसम्म नि नाटक गरिरहेछ, मरेकै नाटक गरिरहेछ उसले, नत्र भने त फेरि पैसा दिनुपर्छ, यो गर्नुपर्छ, गाह्रो छ नि त उसलाई। त्यसपछि आगो अब दागबत्ती दिनुभयो भगवान्ले, छोरा भएर दागबत्ती दिएपछि अलिअलि आगो तन्किनु बेरसम्म नि अब त जाला, अब त आगो लागेपछि प्राय मान्छेहरू जान्छन् नि हैन त, छोडेर यताउता, अब सबै सिद्धेसी आम्ला अथवा अब यति नै हो भनेर देखाउन मात्र जान्छन् आजभोलि मलामी। यस्तै होला, यो नि भाग्ला, त्यसपछि उठेर अनि भागमला, अनि बालाई चाहिँ गङ्गामा फालेर जाम्ला भनेको थियो, जाँदै जानुहुन्न। ती ब्राह्मण वेशमा आउनुभएको भगवान्
अनि त्यसपछि त आगो अब बल्न सुरु हुन्छ अनि एकदम पोल्छ उसलाई। पोलेपछि त के गर्ने, खटाउन सकेन, बुरुक्क उठेर बाहिर आउँछ। अनि त त्यसपछि त भगवान्ले के भन्नुहुन्छ, प्रेत प्रेत भूत भूत भन्नुहुन्छ कि भगवान्ले। अब मनुष्य रूपमा आउनु भएको छ नि त, रूप बदलेर। अनि त्यसपछि भूत सुत केही होइन भाइ, म चाहिँ मरिहालेन, अनि जाऊ तिमी भने पछाडि अनि भगवान्ले भन्नुहुन्छ मैले तिम्रो श्रीमतीलाई वचन दिएको छु फेरिमा यो संस्कार गरिदिन्छु भनेर। मैले वचन पुरा नगरेर हुन्छ भन्दाखेरि यो फेरिमा मेरो बाबाको फेरि यहाँ गरिदिने भन्दाखेरि फेरि यहाँ गरिदिन्छु ल त्यसो भए त भइहाल्छ भनेर पुरा अब जलाउन सुरु गर्छन्। बुवाको सबै काम सिद्धियो। अनि सिद्धिए पछाडि कामनी सखाए टन्टो साफ पैसा दिन परेन भनेर खुसी भएको थियो। तर अनि लास्टमा चाहिँ ती ब्राह्मण भेषका ती युवक भगवान् चाहिँ अगाडि आएर भन्नुहुन्छ कार्य त सबै फ्रीमा गरेँ तर दक्षिणा त दिनु पर्यो नि त, फेरि त्यसको चार्ज पो लिन त मैले, तर ब्राह्मणलाई बोलाइसके पछाडि दक्षिणा दिनुपर्छ, दक्षिणा दिनुहोस् भन्दाखेरि अब दक्षिणा धेरै माग्यो भने त उसको सातो जान्छ, त्यहीँ ढल्छ, फेरि साँच्ची नै दाह संस्कार गर्नुपर्छ भन्ने चिन्ता थियो। त्यही भएर जम्मा 25 पैसा मलाई दक्षिणा दिनुहोस् भनेर भगवान्ले माग्नुहुन्छ। 25 पैसा भएपछि त उसले सोच्छ अब सबै काम सिद्धिहाल्यो, हुनुपर्ने भइसक्यो, काम भइसक्यो, यसलाई किन दिन पर्यो भनेर चाहिँ उहाँ दिँदैन क्या एकदम। म किन दिने, म दिँदिनँ भनेर ऊ चाहिँ एकदम न्यु खोज्न लागेपछि भगवान्लाई पनि हेर त त्यति कन्जुस व्यक्ति त इतिहासमा कोहीलाई देख्नु भएको थिएन अरे। भगवान् पनि खित्का छोडेर हाँस्न लाउनु भएछ। हाँस्दा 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 हाँस्दै भगवान् आफ्नै चतुर्भुज स्वरूपमा प्रकट हुनु भएछ कि। भगवान्लाई अगाडि प्रकट भएको देखे पछाडि त उसको त दिमाग खराब भयो कि भएन। भगवान् हजुर साक्षात् हजुर पो भन्दाखेरि अनि त्यस पछाडि म किन प्रकट हुनुभयो भगवान् भन्दाखेरि इतिहासमा तिमी जस्तो व्यक्ति मैले सृष्टिमा अर्को कोही देखाएको थिएन, मेरो सृष्टिमा तिमी जस्तो नै रहेछ भनेर प्रकट भएको भन्नुहुन्छ। अनि त्यस पछाडि भगवान्ले हाँसिरहनु भएको छ उसको त कन्जुसाइ देखेर के होइन। त्यस पछाडि भगवान्ले त्यो हाँसे पछाडि भन्नुहुन्छ तिमी जस्तो कोही पनि छैन जसलाई मैले दर्शन दिन्छु त्यो निष्फल हुँदैन, ल वरदान मागा, जे माग्छौ दिन्छु भनेको। वरदान माग्ने अघि भर्खर उसलाई तनाव थियो नि त, 25 पैसा भगवान्ले मागेको भएर दक्षिणा ए दिनुहुन्छ, त्यसो भने त्यो अघिको दक्षिणा माफ गरिदिनुहोस् रे। दक्षिणा माफ गरिदिन माग्छ क्या, उसलाई दिने भन्ने यस्तो सोचै नै छैन कि भगवान्ले उसलाई चराचर जगत दिन सक्नुहुन्छ तर आफूले दिने कुरा बानी छैन नि। झ्याप्पा मुखबाट के निस्किन्छ 25 पैसा अनि माफ गरिदिनुहोस् रे, दिन नपर्ने बनाउनुहोस्। अनि भगवान् अझ हाँसेर अन्तर्ध्यान हुनुहुन्छ। कोही व्यक्तिहरू यस्ता माखिजुस हुन्छन्, कोही व्यक्ति हुन्छन् यस्ता बलि महाराज जस्ता जसले तिनै लोक दिनुहुन्छ। अनि बलि महाराजको महानता हेर्नुहोस्, जब उहाँले दिनुभयो दिए पछाडि अब भगवान्ले सबले अब त्यहाँ उहाँलाई एकदम गिजाउन सुरु गर्छन्। अनि त्यस पछाडि भगवान्ले त झन् गिजाउनुहुन्छ। त्यो गिजाए पछाडि वर्मजीलाई समेत दिमाग खराब हुन्छ। जो चतुर्मुख वर्मा हुनुहुन्छ उहाँको दिमाग खराब हुन्छ। इतिहासमा बलि जस्तो सर्वस्व अर्पण गरेको कुन चाहिँ भक्त छ भगवान्, उहाँले भगवान्लाई गएर सोध्नुहुन्छ हजुरले यस्तो गर्न मिल्छ जसले सबै कुरा दियो, हेर त आज सबले गिजाइराखेका छन्, सबले छिछि दूर गरिराखेका छन् बलिलाई, उनीसँग भएको समस्त ऐश्वर्य एक झट्कामा खोसिएको छ, तै पनि हजुरले यत्रो गर्ने, यस्तो अपमान दिलाइराख्ने बलिलाई। भगवान्लाई जब वर्माजीले भन्नुहुन्छ, वर्माजीलाई भगवान्ले भन्नुहुन्छ सुटुक्कै कि वर्माजी के सोचेको, मैले मेरो भक्तलाई यत्तिकै गरिरहेको छु, बलिको मैले जे गरिरहेको छु नि बलिको मेरो भक्तको महानता दर्शाउनका लागि, लोकलाई देखाउनका लागि यो गर्दैछु। अहिले क्षणिक रूपमा मात्र त नराम्रो लागेको छ तर बलिको यो जुन महानता छ नि युगौं युगसम्म गाइनेछ। हेर्नुहोस् त बलि महाराज कुन युगको हुनुहुन्थ्यो, अहिले हामीले बलि महाराजको गुणगान गर्दैछौँ कि कुन चाहिँ अरू दानवहरूको गरिन्छ, प्रहलाद बलि महाराजको बाहेक अरू कुन चाहिँ दानवको गुणगान हुन्छ। अनि भगवान्लाई यस्तो मनपर्छ बलि महाराज कि बलि महाराजलाई त उहाँले अब के गर्ने त, अब काहीँ न काहीँ स्थान त दिनु पर्यो, सुतल लोकमा जाऊ भन्नुभयो। तर भन्नुहुन्छ कि सुतल लोकमा म द्वारपालको रूपमा म नै हुन्छु। किन थाहा छ बलि महाराजलाई द्वारपाल भएर भगवान् चाहिँ किन जानुभयो बलि महाराजको द्वारपाल भएर सुतल लोकमा भन्दाखेरि उहाँलाई यति मन पर्यो आफ्नो भक्त कि आफ्नो भक्तको दर्शन गर्न पाइराखौँ भनेर बलि महाराजसँग वामनदेव गएर बस्दिनु भयो सुतल लोकमा। सँगसँगै प्रहलाद महाराजलाई यस्तो मन पर्यो कि प्रहलाद महाराज पनि गएर बस्दिनु भयो सुतल लोकमा। र अब आउने जुन मनोन्तर छ
भनेको अर्को जुन मनुको पालो छ त्यो बेलामा स्वर्गको राजा इन्द्र पनि बलि महाराजै भन्न पाउनुहुन्छ। यतापट्टि बलि महाराजको हुनुहुन्छ 12 महाजन मध्ये एक महाजन हुनुहुन्छ, जसलाई चाहिँ शास्त्रले बार बार गुणगान गर्छन्। महाजन यता गतास्थ पन्थ भनेर महाजनको चरण चिन्हलाई पालना गर्नुपर्छ। बलि महाराज दानव हुनुहुन्थ्यो तर कसरी महाजन हुनुभयो हेर्नुहोस्। उहाँ चाहिँ परम सत्यका लागि उहाँले सब कुरा त्याग गर्न सक्नुभयो। जुन वचनबद्ध हुनुपर्छ, भगवानसँग जहिले पनि सत्यवादी हुनुपर्छ भनेर त्यो आदर्शको कुरा कसले सिकाउनु भयो? बलि महाराजले। र महाजनको काम के हो? सिकाउने आचरणबाट। त्यही भएर बलि महाराज महाजन हुनुहुन्छ। र यसरी बलि महाराजको जीवनबाट हामीले त यो जुन भक्तिको अनन्य पाठ सिक्न सक्छौँ। त्यस पछाडि बलि महाराजको जीवनबाट अर्को कुरा के सिक्छौँ भनेपछि हामीले दिनुपर्ने कुरा संसारमा जम्मा 2वटा छ। त्यो 2वटा कुरा जबसम्म हामीले दिँदैनौँ तबसम्म वास्तविक आनन्द प्राप्त हुँदैन। र त्यो 2वटा कुरा के हो? एउटा हो ममता, अर्को हो अहमता। ममता भनेको के हो? हामीलाई आफ्ना बाल बच्चा घर परिवार सबैको ममता हुन्छ कि हुँदैन? माया हुन्छ। ममता किन हुन्छ भन्दाखेरि यो मेरो हो भन्ने सोचेपछि माया हुन्छ। यो मोबाइलको मलाई माया छ, तर यस्तै आइफोन त अर्काको मान्छेको नि त छ नि, त्यसको मलाई माया छैन। फेरि किन? यसलाई चाहिँ मेरो, मैले के सोचिरहेको छु मेरो भन्ने सोचिरहेको छु। ममता छ योसँग, तर त्योसँग ममता छैन। त्यही भएर त्यो हराउँदाखेरि मलाई टाउको दुख्दैन। यो हराउँदाखेरि हराउँदा होइन बाबा, कहिलेकाहीँ खल्तीमा यसो छाम्दाखेरि के हुन्छ? ला मोबाइल त छैन त, मिनी हार्ट एट्याक आइसक्छ। आउँछ कि आउँदैन? अनि पछाडि त यो त पो रहेछ त, अनि सानो शान्त हुन्छ। यस्तो हुन्छ नि होइन? त्यही भएर दुःख केले दिँदो रहेछ? ममताले दिँदो रहेछ। त्यही भएर आफू यो संसारमा केही पनि मेरो होइन, सबै कुरा त्याग्नुपर्छ भनेपछि बलि महाराजको हेर्नुहोस् 3 लोक मेरो भन्ने थियो नि, त्यसलाई भन्छ ममता। उहाँको पहिला सुरुमा भगवानले के लिइदिनु भयो? ममता। ममता लिए पछाडि, मेरा सबै कुरा लिए पछाडि नि म भन्ने भावना त छ नि मान्छेहरू। कोही मान्छे यति विरक्त हुन्छन्, घर परिवार संसार त्याग गरेका हुन्छन्, तर आफ्नो त्यो मिथ्या अहङ्कारलाई त्याग गर्न सक्दैनन्। इभन आध्यात्ममा लाएर पनि यिनै सांसारिक मन्डेन क्रियाकलापहरूमा लागि परेका हुन्छन्। त्यसलाई भन्छ अहमता, म भन्ने भावना, त्यो मिथ्या अहङ्कार। म जस्तो ठुलो कोही छैन, मै खाउँ मै लाउँ भने जस्तै म भन्ने भावनालाई भन्छ अहमता। अहम भनेको मै भन्ने भावना चाहिँ बलि महाराजको के गर्नुभयो? 3 पाइला मध्ये 2 पाइलाबाट भगवानले ममता खोजिदिनु भयो, बाँकी 1 पाइलाबाट अहमता खोजिदिनु भयो। जब ममता र अहमता भगवानलाई चढाइन्छ त्यसपछि के हुन्छ? बलि महाराजको जस्तो गुणगान हुन्छ, कीर्तिगान हुन्छ, जीवन सफल हुन्छ, सार्थक हुन्छ भनेको कुरा बुझ्नुभयो नि? त्यही भएर जबरजस्ती हामीले दिनु पर्दैन। अब हामीसँग भएको सम्पत्ति भगवानलाई चढाऊ भनेको सब कुरा देऊ भने होइन हो। यसलाई यसरी प्रयोग गर्ने कि ताकि यसले भगवानको भक्तिमा सहायता पुर्याओस्। दान दिने पनि आफ्नो ठाउँमा छ। अनि त्यसै गरेर त्यो मिथ्या अहङ्कार, काम, क्रोध, लोभ, मद, मह, मत्सरे यिनी कुराहरूलाई त्याग गर्ने। केवल ड्रेस लगाएर मात्र हुँदैन, त्यसो त ड्रेस पनि महत्त्वपूर्ण छ। यो जुन ड्रेस छ नि, धोती कुर्ता, बाहिर जतिको छ ठिक छ, यो नि राम्रो हो, यो सात्विक ड्रेस हो, भक्तको वेशभूषा हो, तर योभन्दा महत्त्वपूर्ण भित्रपट्टि नै यो ड्रेस होस् क्या सबैको। यदि त्यो भयो भने त जीवन त सफल भइहाल्यो नि। बाहिर एका थरी भित्र अर्को थरी भयो भने त के हुन्छ? त्यसलाई ढोङ भन्छ। तर बाहिर र भित्र जब हामीले एउटै बनाउन प्रयास गर्छौँ, एकै दिनमा हुँदैन। यो साधना भक्ति गर्दै गए पछाडि निरन्तर हुन्छ र त्यही भएर साधना भक्ति गर्नै पर्छ। र कलियुगमा सबैभन्दा सजिलो साधना भक्ति कसरी गर्न सक्छौँ? भक्त सङ्घमा आउने, भक्तका कुरा सुन्ने, भगवत नाम जप गर्ने। हरे नामैव केवलम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हैन? सो यसलाई भन्छ साधना भक्ति। यो निरन्तर गर्दै गएपछि के हुन्छ? चेतो दर्पण मार्जनम, चेतनाका प्रदूषणहरू हट्दै जान्छन् अनि यस्ता दिव्य सद्गुणहरू बढ्दै जान्छन्। र बलि महाराजका जीवनबाट हामीले यस्ता अनगिन्ती पाठहरू सिक्न सक्छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।